दाँतको यो किराले खाने समस्या त एकदमै बढ्दो क्रममा छ अहिले अहिले हामीले हेर्ने हो भने 10 जना बालबालिकामा सर्वे गर्ने हो भने 9 जना बालबालिकामा अहिले दाँतको किराले खाने समस्या छ खानेकुरा सँगसँगै सकेसम्म दाँतमा टासिने खानेकुराहरू गुलियो खानेकुराहरू त्यस्ता खानेकुरा कमी ल्याउनु पर्यो त्यो सँगसँगै खानेकुरा खाएपछि पनि बिहान बेलुका चाहिँ हामीले रेगुलर ब्रस चाहिँ अनिवार्य बरु बिहान ब्रस नगरे पनि बेलुका सुत्नुभन्दा अगाडि चाहिँ अनिवार्य ब्रस गर्नु पर्यो त्यति मात्र गर्न सकियो भने अहिलेको अवस्थाबाट हामी 50% म त्यो भन्न सक्छु 50% चाहिँ कम गर्न सकिन्छ अहिलेको समस्यालाई सकेसम्म घरमै बनाएको खानेकुरा उनीहरूलाई खुवाउनु पर्यो जस्तो भेजिटेबल्सहरू हरियो सागपातहरू फलफुलहरू घरमै बनाएका रोटीहरू खाजाको रूपमा अब चिउराहरू जस्तो खा जुन हामीले पहिला खाने खानेकुरा खान्थ्यौँ नि त्यही खानेकुरा चाहिँ फेरि पनि हामीले चाहिँ खाजाको रूपमा बच्चालाई खुवाउनु पर्यो त्यो गर्न सकियो भने उपचारै गर्नु पर्दैन यो आफै रोकथाम हुन्छ बालबालिकाको दाँतमा कस्ता कस्ता खालका समस्याहरू आउँछन् बच्चा जन्मेको 6 महिनादेखि 9 महिनाभित्रमा चाहिँ पहिलो दाँतमुखमा देखिन्छ त्यसलाई हामीले सेन्ट्रल इन्साइजर भन्छौँ अगाडि देखिने दाँत भयो बच्चा 2-2.5 वर्ष भएको उमेर पुगेपछि उसको मुखमा के हुन्छ बाल्यकालमा आउनुपर्ने दाँतहरू आइसकेका हुन्छ त्यो 20 वटाको सङ्ख्यामा हुन्छ जब बच्चा 2.5 वर्षदेखि 6 वर्षको उमेरमा पुग्छ मुखमा 2 स्थायी दाँत पनि सुरु हुन्छन् जब बच्चा चाहिँ 12 वर्षको उमेरमा पुग्छ उसको सम्पूर्ण दुधे दाँत फेरिएर चाहिँ मुखमा चाहिँ 24 वटा दाँत स्थायी दाँत चाहिँ 24 वटा दाँत चाहिँ मुखमा देखिन्छ त्यो दाँत आइसकेपछि अब जब मान्छे चाहिँ वयस्क टिनेजमा पुग्छ जस्तै 17-25 वर्षको उमेरमा हाम्रो चाहिँ मुखमा चाहिँ सम्पूर्ण दाँतहरू आइसकेको अवस्था हुन्छ त्यसमा चाहिँ बुद्धि बङ्गना चाहिँ सम्पूर्ण दाँत आइसकेको हुन्छ अनि त्यसपछि त्यो निरन्तर 25 वर्षपछि नयाँ दाँत आउने त हुँदैन त्यसपछि समस्याहरू सुरु हुनसक्छ जस्तै दाँत किराले खाने समस्या गिजाको समस्या दन्त हर्साको समस्या बुद्धि बङ्गना आउने क्रममा मुखको समस्या अब अहिले हेर्ने हो भने त मुखको क्यान्सर पनि एक चाहिँ एकदम समस्या देखिएको छ जस्तै तराईतिरको मान्छेहरूमा विशेष गरी देखिन्छ अहिले पाहाडीमा पनि देखिन्छ जसले चाहिँ अब यो गुटखा खैनी सुर्तीको सेवनले गर्दाखेरि चाहिँ मुखको क्यान्सरको अर्को अलिक ठुलो समस्या देखिरहेछ अहिलेको परिस्थिति हेर्ने हो भने अहिलेको बालबालिकामा चाहिँ विशेष गरी दाँत किराले खाने समस्या व्यापक छ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने किन समस्या अहिले यो बढ्दो क्रममा छ भने अहिले हामीले के देख्छौँ भने बालबालिकाहरूको दाँतमा चाहिँ विशेष गरी अभिभावकहरूले चाहिँ हेरचाह नगरेको अवस्था जस्तै बालबालिकालाई चाहिँ खानेकुरामा चाहिँ उनीहरूलाई चाहिँ अहिले जङ्क फुडको अत्याधिक खानेकुरा हामीले देख्छौँ बजारमा पाइने चक्लेट चाउचाउ आइसक्रिम यस्तो खानेकुरा चाहिँ अत्याधिक बालबालिकाहरूलाई दिएको अवस्था देखिन्छ अनि अर्को पाटो के देखिन्छ भने बालबालिकालाई चाहिँ त्यो दाँत माझ्नुपर्छ दाँतको सरसफाइ गर्नुपर्छ भन्ने कुरामा पनि स्कुलको तर्फबाट पनि त्यति ध्यान नगएको र अभिभावकहरूले पनि त्यति धेरै ध्यान नदिएको कारणले चाहिँ दाँतको यो किराले खाने समस्या त एकदमै बढ्दो क्रममा छ अहिले अहिले हामीले हेर्ने हो भने 10 जना बालबालिकामा सर्वे गर्ने हो भने 9 जना बालबालिकामा अहिले दाँत किराले खाने समस्या छ बच्चामा दाँत आउँदाखेरिमा चाहिँ बच्चाहरूलाई कस्तो खालको समस्या देखिन्छ बच्चाको दाँत आउन चाहिँ 6 महिनादेखि आउन सुरु हुन्छ कुनै कुनै बच्चाहरूलाई तिदिङ भन्छौँ कि हामीले अङ्ग्रेजीमा चाहिँ जस्तै दाँत आउने क्रममा चाहिँ कुनै कुनै बच्चालाई पीडा हुन्छ जस्तै गिजालाई छेडेर आउनु पऱ्यो नि त्यो अवस्थामा बच्चाको दाँत आउने क्रममा बच्चालाई ज्वरो आउने भमिट हुने डायरिया हुने त्यो चाहिँ विभिन्न समस्या देखिन्छ त्यसलाई हामीले सामान्य रूपमा लिन्छौँ त्यो चाहिँ कसै कुनै कुनै बच्चा जस्तै 10 जना बच्चामध्ये 1 जनामा त्यस्तो समस्या हुन्छ तर त्यसलाई हामीले चाहिँ फिजियोलोजिकल यो चाहिँ नेचुरली हो कि यो चाहिँ हुने कुरा हो त्यो चाहिँ आफै ठिक हुन्छ बिस्तारी दाँत आउने क्रममा आइसकेपछि बिस्तारी आफै ठिक हुन्छ दाँत साट्ने क्रममा पनि धेरै खालको समस्या आउँछ नि बच्चाहरू होइन दाँत साटिने क्रममा किन समस्या आउँछ भने समयभन्दा अगाडि नै दाँत निकाल्दैछ भने साटिने दाँत ठाउँमा नआउन सक्छ पहिलो कुरो अर्को कुरा कहिलेकाहीँ दाँत धेरै कुहिया छ भने ठाउँमा नआएर भित्र अथवा बाहिर आउने समस्या हुनसक्छ कसै कसैको दाँतहरूको तलपट्टि हड्डीमा चाहिँ पुरानो दुधे दाँत चाहिँ एकदमै हड्डी बलियो भएको छ भने नयाँ दाँत ठाउँमा नआउन सक्छ समयमा नआउन सक्छ ढिलो पनि आउनसक्छ तर कसै कसैको फेरि मिसिङ पनि हुन्छ कसै कसै स्थायी दाँत पनि नभइकन पुरानो दाँतकै आडमा पनि बस्नु पनि हुन्छ कि त्यस्ता विभिन्न खालका समस्या देखिन्छन् अब यसको यस्तो त्यही कारण हामीले के गर्छौँ भने दुधे दाँत निकाल्नु परे पनि अथवा दुधे दाँतको उपचार गर्नु पर्ने हामीले दाँतको एक्सरे गर्छौँ एक्सरे गर्नुको उद्देश्य के भने नयाँ दाँत कस्तो अवस्थामा छ त यदि नयाँ दाँतै राम्रो अवस्थामा छैन भने अभिभावकहरूलाई हामीले सल्लाह दिन्छौँ सुझाव दिन्छौँ त्यसलाई चाहिँ समयमै उपचार गर्नुपर्छ अब त्यो आउने दाँतलाई के गर्ने कसरी प्लान गर्ने भने चाहिँ त्यसलाई समयमै उपचार गर्न सकियो भने चाहिँ समस्याबाट चाहिँ हामी त्यसलाई धेरै न्यूनीकरण गर्न सकिन्छ बच्चाहरू कस्तो देखिन्छ भने जस्तै अगाडिको दाँत हल्लेर भित्रबाट आएको अवस्था त्यस्तोमा मान्छे अभिभावकहरू एकदम डराउनुहुन्छ जस्तै मेरो दाँतको बच्चाको दाँत दुधे दाँत त्यहीँ छ नयाँ दाँत भित्रबाट आइसक्यो त्यस्तो गर्दा केही पनि हुँदैन पुरानो दाँत निकालिदियो नयाँ दाँत त्यो आफ्नो ठाउँ आइहाल्छ कुनै कुनै बच्चा के हुन्छ दाँत किराले खाएर गिजा सुन्निएको अवस्था हुन्छ त्यसले पनि दाँतलाई राम्रोसँग आउन दिँदैन पुरानो दाँतलाई अथवा त्यो इन्फेक्सनले नयाँ दाँतलाई पनि सङ्क्रमण गर्न सक्छ त्यस्तो अवस्थामा चाहिँ हामीले हेरेर जस्तै जे समस्या छ जे आवश्यकता छ त्यो अनुसार उपचार गऱ्यो भने त्यसलाई आउने दाँतलाई केही पनि खासै समस्या हुँदैन त्यसको समय हुन्छ झर्ने समय जस्तै आउने समय पनि हुन्छ झर्ने समय पनि हुन्छ तर अहिले के देखिन्छ भने आउने समयमा दाँत आइरहेछ बच्चाको मुखमा तर झर्ने समय के भएको छ दाँत किराले खाएर समयभन्दा अगाडि नै बिग्रेको कारणले हामीले अगाडि नै निकाल्नुपर्ने अवस्था
हामीले चाहेर पनि राख्न नसकेको अवस्थामा के हुन्छ भने नयाँ दाँत त्यो ठाउँमा आउन सक्दैन. त्यो जुन चाहिँ अब नेचरको जुन टाइमिङ हुन्छ त्यो टाइमभन्दा अगाडि दाँत निकाल्दा हामी आफै बुझौँ न, अब समयभन्दा अगाडि नै हामीले दाँत निकाल्दियौँ, समयभन्दा अगाडि नै त्यो दाँत बिग्रिसकेको छ भने के हुन्छ, नयाँ दाँतले त्यो ठाउँमा नआउन सक्छ, आयो भने भित्र बाहिर आउन सक्न, पछि बिग्रिएर तारै बानेर मिलाउनु पर्ने हुन्छ. त्यो हुँदा के हुन्छ, आर्थिक भार पनि बढ्ने भयो, दुःख पनि हुने भयो, समस्या नै हुने भयो. त्यही कारण यसलाई समय बच्चाको चाहिँ म के भन्छु भने बच्चा जन्मिएको 2 वर्ष 2.5 वर्षदेखि नै दाँतको चेकअप गर्न सुरु गर्न सकियो भने घरमै गर्न सकियो. जस्तै बच्चाको हामीले कपाल काटिदिन्छौँ, नङ काटिदिन्छौँ, दाँत कहिले पनि हेर्दैनौँ, आँ गरेर यसो हेर्दाखेरि दाँतमा कालो कालो दागहरू देखिया छ भने सङ्क्रमणको सुरुको अवस्था भयो. नजिकै अहिले हाम्रो नजिकै दन्त चिकित्सक साथीहरू हुनुहुन्छ, उहाँ कहाँ गएर उपचार गराउन सकियो भने, सरकारी अस्पताल नै हुन्छ अहिले दाँतको सुविधा छ, त्यहाँ गएर उपचार गर्न सकियो भने त्यो सङ्क्रमणबाट बच्चाले समस्या नपर्ने, भोलि दुखाइ हुने भएन, त्यो दाँतलाई समयभन्दा अगाडि निकाल्नुपर्ने भएन, उसले स्कुल छोड्नुपर्ने भएन, उसको मानसिक शारीरिक विकासमा चाहिँ समस्या हुने भएन, अरूभन्दा पछाडि पर्ने भएन. त्यसरी सानसानो कुरालाई हामीले अविलम्ब गर्न सकियो भने यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सानो कुरालाई चाहिँ हामीले जानकारी जनमानसमा दिन सकियो भने चाहिँ यसलाई धेरै हदसम्म न्यूनीकरण गरिन सकिन्छ. अब यसमा के चाहिन्छ भने मैले देखेको चाहिँ यो चाहिँ सहकार्यमा गयो भने सजिलो हुन्छ. जस्तै नेपाल सरकारको तर्फबाट के गर्ने, स्वास्थ्य मन्त्रालयले मुख स्वास्थ्य कार्यक्रम अन्तर्गत बालबालिकालाई के गर्ने, जस्तै शिक्षा मन्त्रालयले के गर्ने, अब पाठ्यपुस्तकमै त्यो दाँत सम्बन्धी समस्याको बारेमा लेखिदिने हो कि, टिचरहरूलाई पढाउने हो कि, अब अहिले हाम्रो घर घरमा आमा समूह हुनुहुन्छ, महिला दिदीबहिनीहरूले समूहहरू राख्नुभएको हुन्छ, त्यो समूहको माध्यमबाट हामीले चाहिँ अब यसरी चाहिँ जनचेतनामूलक कार्यक्रम गर्ने हो कि. महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ हाम्रो, कति राम्रो काम गर्नुभएको छ उहाँ दिदीबहिनीहरूले, उहाँसँग हातेमालो गरेर यो दाँतको समस्यालाई न्यूनीकरण गर्ने हो कि. यदि समग्रमा सबैसँग हातेमालो गरेर यसलाई अगाडि बढ्न सक्यो भने अबका दिनमा दाँतको समस्या चाहिँ नेपाल जस्तो राष्ट्रमा चाहिँ हाम्रो देशको लागि प्रिभेन्टिभ हो कि, हाम्रो देशको लागि रोकथामै उत्तम उपाय हो. किनभने क्युरेटिभ, एउटा त जनशक्तिको अभाव छ, दाँतको उपचार त्यसै महँगो हुन्छ, र त्यो उपचार गर्नुभन्दा प्रिभेन्टिभ, दाँतको उपचारलाई प्रिभेन्टिभ भनेको एउटा ब्रस्ट र फ्लोराइडको पेस्टले राम्रोसँग बिहान बेलुका दिनमा 2 पटक दाँत मान्न सकियो भने यसलाई धेरै हदसम्म हामीले न्यूनीकरण गर्न सकिन्छ. बालबालिकाको दाँतमा समस्या सबैभन्दा बढी कुन उमेरदेखि आउँछ? अब के देखिन्छ भने बालबालिकाको दाँत चाहिँ हामीले भन्छौँ नि 6 महिनादेखि चाहिँ बच्चाहरूको दाँत आउन सुरु हुन्छ, दुधे दाँत 2.5 वर्ष पुग्दा नपुग्दा बाल्यकालमा आउनु पनि दाँतहरू मुखमा आइसकेका हुन्छ. जब बालबालिकाले चबाएर खान सुरु गर्छन्, जस्तै 2 वर्ष 2.5 वर्षदेखि चबाएर खान सुरु गर्छ नि उनीहरूले, चबाएर खाने क्रममा चाहिँ अब जस्तै गुलियो खानेकुरा बढी खायो भने, दाँतमा टाँसिने खानेकुरा खायो भने एकदमै बढी दाँत किराले खाने समस्या देखिन्छ. अहिले समग्र हेर्दाखेरि चाहिँ 5 वर्ष 5.5 वर्ष 6 वर्ष 7 वर्ष पुगेका बालबालिकामा चाहिँ दाँतको अत्याधिक समस्या छ. त्यसले त्यो हुँदाखेरि उनीहरू के देखिन्छ भने त्यो कारणले उनीहरूले राम्रोसँग खानेकुरा खान नसकेको कारणले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ दाँतको कारणले बालबालिकाको चाहिँ शारीरिक त आफ्नो पाटो छँदैछ, मानसिक विकासमा पनि त्यसले केही हदसम्म चाहिँ समस्या गरेको देखिन्छ. जस्तै कस्तो खालका समस्याहरू आउँछन्? अब अहिले हामी विचार गरौँ न, अब बालबालिकाको दाँत भनेको 2.5 वर्ष 3 वर्ष उसको दाँत किराएर खान सुरु भयो, उसले चबाएर खानुपर्ने खानेकुरा उसले राम्रोसँग चबाएर खान सक्दैन, उनीहरूको राम्रोसँग खानेकुरा चबाएर खान नसकेपछि के हुने भयो, शरीरमा चाहिने जुन पोषण तत्त्व शरीरले लिन नसक्ने भयो, त्यो हुँदा के हुन्छ, उसको शारीरिक विकास त कमै हुने भयो, त्यो सँगसँगै मानसिक विकासमा पनि त्यसको प्रत्यक्ष अप्रत्यक्ष समस्या देखिने भयो. त्यही कारण हामीले के भन्छौँ भने दाँतको समस्यालाई चाहिँ सानो सानो कुरालाई चाहिँ अविलम्ब गर्न सकियो भने चाहिँ यसलाई एकदम न्यूनीकरण गर्न सकिन्छ. के गर्नु पऱ्यो त भने अभिभावकले चाहिँ बालबालिकालाई चाहिँ सकेसम्म दाँतमा टाँसिने खानेकुरा कम गर्नु पऱ्यो. जस्तै अब दाँतमा टाँसिने भन्दा के बुझिन्छ भने चक्लेट, चाउचाउ, आइसक्रिम जुन बजारमा बनाइन्छ नि, पाइन्छ नि रेडिमेड खानेकुरा, अब खानमा एकदम मिठो हुन्छ, त्यो पौष्टिकताको हिसाबले त्यो दाँत त्यो खानेकुरा बालबालिका राम्रो होइन. तर खाने बानी भइसकेको अवस्था छ भने उनीहरूले के गर्नु पऱ्यो भने दैनिक दिनमा बिहान बेलुका ब्रस गर्ने बानी बसाल्नु पऱ्यो. अब अहिले पनि हामीले के देख्छौँ भने इभन हामी पनि भनौँ न, हामीले दैनिक एकपटक मात्र ब्रस गर्ने, दाँत सफा गर्ने गर्छौँ, विशेष गरी बेलुका, अझै दाँत चाहिँ बिहान भन्दा पनि बेलुकामा चाहिँ खानेकुरा अड्केको हुन्छ दाँतमा, त्यसलाई सफा गर्न सकियो भने 6-6 महिनाको अन्तरालमा चाहिँ नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकसँग दाँतको परीक्षण उपचार गराउन सकियो भने यसलाई हदसम्म हामीले न्यूनीकरण गर्न सकिन्छ. बालबालिकामा देखिने दाँतको समस्याहरूको उपचार चाहिँ कसरी गरिन्छ? दाँतको उपचार हामी त के भन्छौँ भने बालबालिकालाई चाहिँ प्रिभेन्टिभ, रोकथाम गर्नु नै बेस्ट हो त्यो गर्न. किनभने अब क्युरेटिभ उपचार गर्नको लागि के हुन्छ, बालबालिका त्यसै डराउँछन्, अब सुई लगाउनु पऱ्यो, दाँत निकाल्ने भन्यो, दाँत सफा गर्ने भन्यो, उनीहरू त्यसै पनि त्यसमा चाहिँ डर हुन्छ. त्यही कारण सानो कुरा चाहिँ जस्तै मैले के भने फेरि पनि दोहोऱ्याउन चाहेँ, उपचारभन्दा पनि रोकथामतिर हामी जानु पऱ्यो. रोकथाम भने कसरी रोकथाम गर्न सकिन्छ त भने बालबालिकाको दुधे दाँत मुखमा आइसकेको अवस्था छ भने मुखमा सानो सानो दाँतमा कालो कालो दाग देखिया छ भने दन्त चिकित्सकलाई देखाउनु पऱ्यो, समयमै त्यसलाई चाहिँ भर्नु पऱ्यो, त्यसलाई उपचार गराउनु पऱ्यो, फ्लोराइडयुक्त पेस्टले दिनमा 2 पटक बिहान बेलुका ब्रस गराउनु पऱ्यो, खाना खाइसकेपछि राम्रोसँग पानीले कुल्ला गराउन लाउनु पऱ्यो, सकेसम्म घरमै बनाएको खानेकुरा उनीहरूलाई खुवाउनु पऱ्यो, जस्तै भेजिटेबल्सहरू, हरियो सागपातहरू, फलफुलहरू, घरमै बनाएका रोटीहरू, खाजाको रूपमा अब चिउराहरू, जस्तो खाने जुन हामीले पहिला खाने खानेकुरा खान्थ्यौँ नि, त्यही खानेकुरा चाहिँ फेरि पनि हामीले चाहिँ खाजाको रूपमा बच्चालाई खुवाउनु पऱ्यो. त्यो गर्न सकियो भने
उपचारै गर्नु पर्दैन यो आफै रोकथाम हुन्छ तर अहिले के छ अवस्था भने अहिलेको अवस्था हेर्ने हो नि के छ नि ठ्याक्कै अपोजिट छ ठ्याक्कै उल्टो छ यसको अब नौजना बच्चामा दाँतको समस्या छ त्यही पनि दाँत किराले खाएको छ दुखिया छ सुन्निया छ त्यो अवस्था के हुन्छ एउटा त बच्चा स्कुल जान नसक्ने भयो आफ्नो रेगुलर जुन स्कुल जानुपर्ने खेलकुदबाट ऊ छुट्टिनु भयो दोस्रो कुरा उसको मानसिक शारीरिक विकासमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा समस्या देखिने भयो तेस्रो कुरा के हुनु भयो भने उसलाई चाहिँ अब दाँत किराले खाइसकेपछि के हुन्छ उसले चाहिँ राम्रोसँग आफ्नो खानेकुरा खानुपर्ने कुरालाई चाहिँ राम्रोसँगले खान नसकेको कारणले चाहिँ उसलाई चाहिँ कुनै न कुनै समस्या भइरहेको अवस्था देखिन्छ अरू रोगले पनि समाउने कि इम्युन सिस्टम भन्छौँ नि हामी शरीरको रोगसँग लड्ने क्षमता पनि उसको कम भएको अवस्था देखिन्छ त्यो हुँदा अरू रोगले पनि च्याप्ने अवस्था देखिन्छ त्यही कारण हामीले दाँतलाई सामान्य रूप अनि अर्को कुरा के हुन्छ दुधे दाँत पनि समयभन्दा अगाडि नै निकालियो भने त्यसलाई उपचार गरिएन भने भोलि भविष्यमा आउने नयाँ दाँत पनि समस्या देखिन्छ त्यो ठाउँमा दाँत नआइदिने आए पनि भित्र बाहिर आउने त्यो हुँदाखेरि फेरि पछि तार बाँधेर दाँतलाई मिलाउनु पर्ने त्यस्ता खालका विभिन्न समस्या देखिन्छन् हाम्रो खानाको दैनिकीले चाहिँ धेरै असर पारेको हो खानाको दैनिकीले पनि असर गरे हो त्यो सँगसँगै के गर्नु खाना खाएपछि सरसफाइ पनि पऱ्यो हुनु पऱ्यो मुखको जस्तै हामीले जे खानेकुरा खान्छौँ नि अब यो के बुझ्नु पऱ्यो भने दाँत किराले खाने भयो जे खानेकुरा हामीले खान्छौँ त्यो खानेकुरा मुखमा भएका सानसानो जीवाणुहरूले पनि खान्छन् त्यसको चाहिँ बाई प्रडक्ट त्यसको चाहिँ बाई प्रडक्ट एसिड उसले अम्ल निकाल्ने हुन्छ त्यसले दाँतलाई खियाउने प्रक्रिया हो त्यही कारणले हामीले के गर्नु पऱ्यो भने दाँतको खानेकुरा सँगसँगै सकेसम्म दाँतमा टाँसिने खानेकुराहरू गुलियो खानेकुराहरू त्यस्ता खानेकुरा कमी ल्याउनु पऱ्यो त्यो सँगसँगै खानेकुरा खाएपछि पनि बिहान बेलुका चाहिँ हामीले रेगुलर ब्रस चाहिँ अनिवार्य बरु बिहान ब्रस नगरे पनि बेलुका सुत्नुभन्दा अगाडि चाहिँ अनिवार्य ब्रस गर्नु पऱ्यो त्यति मात्र गर्न सकियो भने अहिलेको अवस्थाबाट हामी 50% म त्यो भन्न सक्छु 50% चाहिँ कम गर्न सकिन्छ अहिलेको समस्यालाई